Hello guys, good morning. It's me Anjan Thapa and welcome to my channel. आज चाहिँ मेरो यात्रा सरस्वती झरना हेलम्बु तर्फको छ। बिहानै अहिले चाहिँ भर्खर 7 बजेको छ र म यहाँ यो ओट्स खाएर रेडी हुँदैछु। अब यहाँ ओट्स पनि खाइसक्नु लागिसक्यो। अब म र मेरो साथी चाहिँ आज हामी मेलम्ची हुँदै हेलम्बु सरस्वती झरना तर्फ लाग्ने छौं। मेरो भिडियो पुरै हेर्दिनु होला, लाइक सब्स्क्राइब पनि गरिदिनु होला। मैले चाहिँ अब ओट्स खाएँ। अब यात्रा सुरु गरौँ। मेरो यात्रा सुरु हुन्छ अब। सुरुमा चाहिँ बाइकमा फुल ट्याङ्की तेल हालौँ। तेल छैन नि त बाइकमा। फेरि बाटोमा के हो बाइकमा त फुल ट्याङ्की तेल हाल्नै पर्यो नि। हाम्रो सरस्वती झरनातर्फको यात्रा सुरु भइसकेको छ। हामी चाहिँ खरिपाटी तेलकोट नगरकोट हुँदै कुन्ताबेसी झरेर त्यहाँबाट मेलम्ची बजार निस्केर त्यहाँबाट हामी हेलम्बुतर्फ लाग्नेछौँ। अहिले पुरै पिच भइसकेको छ माथि बस पार्कसम्मै। हामी चाहिँ अहिले तेलकोट रानी झुलामा आइपुगेका छौँ। यहाँबाट तलतिर गयो भने चाहिँ रानी झुला झुलुङ्गे पुल पुगिन्छ। हामी चाहिँ अहिले नगरकोट बस पार्क आइपुगेका छौँ। नगरकोट बसबाट हामी सिधै मन्दन देवपुरतर्फ लाग्छौँ। अलि अगाडि गएर हामी तलतिर कुन्ताबेसीतर्फ ओर्लियौँ। अहिले चाहिँ हामी खस्रे भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ केही बेर बसेर हामी चिया खान्छौँ। अहिले हामी कुन्ताबेसी आइपुग्यौँ। अब हामी कुन्ताबेसीबाट मेलम्ची बजारतर्फ गइरहेछौँ। यहाँबाट कुन्ताबेसीबाट मेलम्ची बजार 17 किलोमिटर रहेछ। हामी अहिले मेलम्ची बजार आइपुग्यौँ। यो हो मेलम्ची बजार। अब हामी मेलम्ची बजार कटेर सिधै खोलाको तिरैतिर सेरा चौरटेतर्फ लाग्छौँ। यहाँदेखि चाहिँ अब झरनासम्म पुरै अफरोड हो रे। अब अफरोडको यात्रा सुरु भयो हाम्रो। मेरो साथी चाहिँ पहिला पनि त्यो झरना घुमिसक्या भएर हामीलाई बाटोमा कुनै अप्ठ्यारो परेन। उसलाई सबै बाटो थाहा थियो। हामी हेर्नु त खोलाको तिरैतिर गइरहेछौँ। अब अहिले चाहिँ हामी ग्याल्थुङ बजार आइपुग्यौँ। अब हामी यहाँ केही बेर बसेर खाजा खाएर अगाडि बढ्छौँ। खाजा खाइसकेर हामीले फेरि हाम्रो यात्रा सुरु गऱ्यौँ। हामी अब ग्याल्थुङबाट सेरातर्फ लाग्दैछौँ। हामी चाहिँ सेरा कटेर अलि अगाडि गएपछि यो पुल आउँछ। यो पुल कट्ने बित्तिकै मासतिर देब्रेतर्फ ढलानको बाटो छ। ढलानको बाटो सिधै मासतिर लाग्ने रहेछ। यहाँ भण्डारी ट्राउट फिस फार्म जाने बाटो भनेर लेखा रहेछ। हामी त्यहाँबाट उकालो अब मासतिर लाग्यौँ। यहाँबाट लगभग 13 किलोमिटर छ अरे अब झरना। दुईजना हामी गफ गर्दै झरनातर्फ लागिरहेछौँ। हामी चाहिँ केही बेर यहाँ बस्यौँ। बाटो पुरै अफरोड रहेछ, गन्ड्याङ र गुन्द्रुङ। हामी चाहिँ अब यहाँ अमला टिप्दै अमला रहेछ। अमला देख्न सक्नुहुन्छ। अमला टन्नै फलेको रहेछ। हामीले पनि अमला टिपेर गोजीमा हाल्यौँ। अनि अमला खाँदै हामी फेरि झरनातर्फ अगाडि बढ्यौँ। यो डाँडा कटेर अर्को डाँडाको खोजमा पुग्नुपर्छ अरे झरना आउनलाई। अझ यहाँ चाहिँ पानी घट्टो रहेछ। यो हो पानी घट्टो। पहिला सबैतिर यस्तै हुन्थ्यो। अहिले पो अब मिसिनहरूको जमाना आयो। फेरि हामी झरनातर्फ बढ्यौँ अगाडि। ठाउँ यस्तो ढुङ्गा छापेर रहेछ। ठाउँ चाहिँ पुरै कच्ची गन्ज्याङ र गुन्द्रुङ छ।
पानी पऱ्यो भने त झन् बिजोग हुने बाटो रहेछ नि। धन्न पानी परेन रहेछ, हिजो नि पानी परे छैन, आज पनि पानी नपरे हुनाले चाहिँ अझ अलिक सहज भएको छ बाटो। यस्तो सानो सानो झरनाहरू पनि थुप्रै पर्छन् बाटोमा। हामी चाहिँ अब झरनाको नजिक छौँ। यहाँबाट मास्टर जाने बाटो होइन रहेछ, यताबाट सिधै जानुपर्ने रहेछ, बोर्ड पनि राखेको रहेछ दिस वे भनेर। पहिला चाहिँ गाडीहरू यहीँ छेउ मात्रै आउँथ्यो अरे, यहाँबाट झरनासम्म हिँड्दै जानु पर्थ्यो अरे। अहिले चाहिँ फराकिलो बनाएको रहेछ बाटो। बाटो हेर्नु त 2 दिन भयो पानी नपरे त यस्तो बाटो छ। अझ पानी परे भए त के हुन्थ्यो होला बाटो। चाहिँ ठाउँमा यस्तो हिल रहेछ। ल बाटो हेर्नुहोस् त, बाबा ऊ त्यो भिरमा चाहिँ पुरै भिरमाउरी रहेछ। भिरमाउरी चाहिँ पुरै चाको बनाएर बसेको रहेछ। ल हेर्नु त हौ, बाइक चाहिँ यहीँ रोक्ने रहेछ। यहाँबाट 10-15 मिनट हिँड्नुपर्छ अरे माथि झरना पुग्नलाई। बाइक चाहिँ यहीँसम्म हो। पुरै ढुङ्गा छापेर भर्याङ बनाएको रहेछ हिँड्नलाई सजिलो होस् भनेर। पसलहरू पनि रहेछ यहाँ 1-2टा। झरनाको आवाज सुन्न सक्नुहुन्छ कत्रो आइरहेछ। ऊ त्यो कुनामा हो झरना। है कडै छ त सिन त। फाइनल्ली हामी झरना आइपुगेका छौँ। झरना दामी रहेछ, दुःख गरेर आए अनुसार छ्या भन्ने खालको रहेछ। यो हो हेलम्बुको सर्सुङ झरना। अहिले एकदम फेमस छ यो झरना र फेमस भए अनुसार ठाउँ पनि दामी रहेछ। एकचोटि पुग्नै पर्ने ठाउँ। बबाल सिनै बबाल छ यस्तो। ल हेर्नु न, हामीहरू झरनामा केही बेर रमाइलो गऱ्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। झरना रमाइलो रहेछ। ल पुगेपछि फर्किनै मन नलाग्ने। बाटोमा त कस्तो अप्ठ्यारो भयो थियो, तर अहिले झरना आइपुगेपछि त्यो बाटोको सबै दुःख बिर्सियो। लगभग भक्तपुर जगतेबाट 85 किलोमिटर रहेछ झरना। केही बेर झरनामा रमाइलो गरेर अनि हामी फर्क्यौँ। अब चाहिँ हामी झरना घुमेर फर्किन लाग्यौँ। पानी पनि पर्ला आएको छ मौसम। फल्चो चाहिँ 50 तल राउन्डपर्छ। ल अब फल्चै छ। अब चाहिँ हामी ब्याक टु भक्तपुर अब फर्किँदैछौँ हामी। मौसम पनि च्यालेन्ज गएको छ। अब चाहिँ पानी चाहिँ नभेटे राम्रो कतिसम्म रमाइलो भयो। झर्ना पनि थुप्रा रहेछ। दियोस् आए अनुसार बाटो अनुसार छ्या भन्ने खालको छैन झर्ना। यसरी आउनै पर्ने ठाउँ रहेछ।